मधेश प्रदेश को मुखपत्र प्रकाशन करने जमर को गरेको छ त्यसको लोकार्पण करने कार्यक्रम अब हाम्रा पार्टी का केन्द्रीय सभापति एवं पूर्व प्रधानमंत्री जी को पर कमलबाट त्यो मुखपत्र को लोकार्पण होने कार्यक्रम रहेको छ त्यो कार्यक्रम में लोकार्पण गर्दिमान स्वरूप माया को चिन्ह प्रदान गर्दिनु हुन नेपाली कांग्रेस का प्रदेश सभापति कृष्ण प्रसाद यादव जी साथीहरू ऐतिहासिक ठाउँ जनकपुर राजा जनकको राजधानीदेखि जानकी राजाको जनकको छोरी जानकी जन्मस्थल तर त्यो शैली अत्यन्त ऐतिहासिक ठाउँ गएको छ अझतिर हाम्रो पुतान्त्रको लागि लडेका शहीद भएका दुर्गा दाहाल लगायत कम्युनिकेसन कुशेश्वर अनि विष्णुजी सरोज कुमार यादवजी लगायत सम्पूर्ण शहीदहरूको लडाकुहरूको ठाउँ हो यो ठाउँबाट भोलिका दिनमा अझ पनि नेपालको सुदृढीकरणमा नेपालको राजनीतिलाई अझ भोलि बनाउने काममा कङ्ग्रेसलाई मद्दत गर्नुहुनेछ कङ्ग्रेसले अवश्य नै भोलिका दिनमा नेपालको पूर्ण रूपमा सरकार बनाउन सकोस् अहिलेको बेला समानुपातिक प्रणाली भएको हुनाले समावेशी प्रणाली भएको हुनाले कसैको पनि बहुमत आउने सम्भावना धेरै कम हुन्छ त्यसैले अहिले जस्तो हाम्रो सबभन्दा ठुलो पार्टी भएको छ त्यस्तै भोलिका दिनमा पनि हाम्रो पार्टीलाई सो अन्तर्यात्रा लागेको छ अन्तर्यात्राको रोग छ त्यसैलाई मुक्त गरेर यो पार्टीलाई भर्षक बहुमत प्राप्त गर्ने पार्टीको रूपमा स्थापित गर्नुहोला दललाई सहयोग गर्नुहोला यो काम पनि यो जनकपुरबाटै जिल्ला प्रदेशबाटै प्रदेश प्रदेशबाटै अगाडि बढ्ने छोड लागेको छु मैले धेरै समय छैन त्यसैले सबै साथीहरूलाई दाजुहरूलाई यहाँ धेरै बेरसम्म आयो यसका लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद दिँदै